सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफल सदनमा गरियोस् हुने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभासमक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफल सदनमा गरियोस् हुने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफल सुरु हुन्छ। यस विधेयकमा 10 जना माननीय सदस्यहरूबाट संयुक्त संशोधन प्रस्तावसहित 3 समूहमा संशोधन प्रस्ताव दर्ता हुन आएको बेहोरा जानकारी गराउँछु। उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गराउने संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूलाई क्रमशः आफ्नो संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। माननीय सदस्यहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्य डाक्टर विमला राई पौड्याललाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय अध्यक्षज्यू, मैले यो यौन हिंसा सम्बन्धी यो विधेयकमा प्रक्रियाको हिसाबले र त्यसपछि विषयवस्तुको हिसाबले दुवै हिसाबले उचित ठानेर एउटा संशोधन राखेको छु। पहिला म विषयवस्तुतिरै जान्छु। अहिलेको कानुनमा नाबालकहरूलाई यौन हिंसा भएको खण्डमा 18 वर्ष पुगेपछि 1 वर्षसम्ममा उजुरी गरिसक्नुपर्ने व्यवस्था छ। त्यही अनुसार अध्यादेशमा आएको अवस्था हो। त्यसपछि प्रतिनिधि सभाले यसमा छलफल गरेर 3 वर्षको बनाएको छ। तर हामी अस्तिदेखि छलफल गरिरहेका छौँ। यो यौन हिंसा यति जघन्य अपराध हो र त्यसका पीडितहरू मानसिक रूपले शारीरिक रूपले तयार हुन, उजुरी गर्न र न्याय खोज्नको लागि समय लाग्छ। समय कति लाग्छ डिपेन्ड्स। कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ, कसैले कहिले पनि त्यो उजुरी गर्न पनि सक्दैनन्। त्यो भएर उजुरी गर्ने यो समयावधि नराखेर, हदम्याद नराखियोस् भनेर हामीले छलफल गऱ्यौँ। छलफल गरेपछि हामीले यहाँ सङ्कल्प प्रस्ताव पनि पास गऱ्यौँ र मैले त्यही अडानमा रहेर अहिले पनि हदम्याद हटाइयोस्, नाबालकको केसमा यौन हिंसाको विरुद्ध उजुरी गर्न हदम्याद हटाइयोस् भनेर मैले विषयवस्तुमा सङ्कल्प मेरो चाहिँ प्रस्ताव राखेको छु, संशोधन राखेको छु। अब मन्त्रीज्यूको अस्तिको सैद्धान्तिक छलफलमा उहाँले उठाउनु भएको कुराहरू पनि सुने। उहाँले भन्नुभयो हदम्यादले मात्रै सबै समस्या समाधान हुँदैन, हामीले एकमुष्ट रूपमा विभिन्न प्रकारका प्रावधानहरूलाई हेर्नको लागि नेपाल कानुन आयोगले काम गरिराखेको छ, त्यो हेरेपछि हामी गर्छौँ भनेर भन्नुभयो। त्यसमा असहमत होइन मेरो। तर मेरो असहमत केमा हो भने, जब उजुरी नै गर्न पाउँदैन भने, ठुलो फलामको ढोका चाहिँ अगाडि नै तेर्स्याइदिने हो भने, त्यसपछि अनुसन्धान कति राम्रा बनाऊँ, क्षतिपूर्तिका प्रावधान कति राम्रा बनाऊँ, पीडकलाई कति धेरै सजाय दिउँ, त्यसले कुनै अर्थ राख्दैन। उजुरी गर्न पाउनुपर्छ। पहिलो कुरा, पहिलो शर्त भनेको न्यायको उजुरी गर्न पाउने हो। त्यो कुरा चाहिँ हटाउन मिल्दैन। त्यही भएर त्यो ढोका खोलौँ। हामी, हाम्रा छोराछोरी, नाबालक, नाति नातिना र अहिले हाम्रा लागि त सबै यो देशका बच्चाहरू चाहिँ सबै हाम्रा छोराछोरी हुन्, तिनीहरूको अगाडि पनि मुख देखाएर हिँड्न सक्ने हौँ भनेर मैले यो न्यायको लागि राखेँ। अब प्रक्रियातिर जान्छु म। यो विषयमा हामीले बहुत धेरै छलफल गऱ्यौँ। बहुत धेरै छलफल गरेर यसै सभाबाट माननीय कमला पन्तज्यूको अगुवाईमा, आज मैले उहाँलाई देखिरहेको छैन, बहुत धेरै सम्झिराखेको छु, कता हुनुहुन्छ, माननीय कमला पन्तज्यूको अगुवाईमा हामीले यहाँ सबै दलका माननीय सदस्यहरू मिलेर सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ। सङ्कल्प प्रस्तावमा कम्तीमा नाबालकको हकमा यौन हिंसाको उजुरी गर्ने हदम्याद हटाइयोस्, अरूको लागि पुनरावलोकन गरियोस् भनेर भन्यौँ। त्यो सङ्कल्प प्रस्ताव सर्वसम्मतले, सम्माननीयज्यू म फेरि पनि भन्दैछु, यो सभाले सर्वसम्मतले पास गरेको हो।
सङ्कल्प प्रस्ताव पास हुनु भनेको कानुन हो, मैले बुझेको त्यही हो। हामीले त्यसरी पास गरिसकेपछि यो अध्यादेश प्रतिस्थापन विधेयक बनेर आउँदाखेरि यो सङ्कल्प प्रस्ताव अनुसार भएर आउँछ भनेर हामीले सोच्यौँ। त्यो नसोच्नु पनि चाहिँ ठिक हो बेठिक हो मलाई थाहा छैन, तर मैले बुझेको के हो भने सङ्कल्प प्रस्ताव पास भइसकेपछि र सम्माननीय अध्यक्षज्यूले सरकारलाई निर्देशन गरिसकेपछि त्यो निर्देशनलाई हेरेर प्रतिस्थापन विधेयक आउँछ भनेर मैले सोचेँ। त्यो अनुसार प्रतिस्थापन विधेयक आएन। नआएपछि प्रतिनिधि सभामा बहुत धेरै छलफल हुँदाखेरि पनि उहाँहरूले राष्ट्रिय सभाको गरिमालाई बचाउनको लागि पनि त्यो सङ्कल्प प्रस्ताव हेर्नु पर्थ्यो, उहाँहरूले पनि त्यो सङ्कल्प प्रस्ताव हेर्नु भएन। हामी 2 सदनात्मक व्यवस्थामा छौँ। प्रतिनिधि सभाले पास गरेको सङ्कल्प प्रस्ताव पनि सङ्कल्प प्रस्ताव नै हो, राष्ट्रिय सभाले पास गरेको सङ्कल्प प्रस्ताव पनि सङ्कल्प प्रस्ताव नै हो र यो राष्ट्रिय सभाको गरिमाको विषय हो सम्माननीयज्यू। त्यसैले मैले प्रक्रियाको हिसाबमा र त्यसपछि विषयवस्तुको हिसाबमा यो दुवै हिसाबमा यो संशोधन राखेको छु। हदमादको प्रावधान विशेष गरिकन बालबालिकाको केसमा, नाबालकको केसमा हदम्यादको प्रावधान हटाइएर यो विधेयकलाई अगाडि बढाइयोस् भन्ने नै मेरो अहिले पनि अनुरोध हो। धन्यवाद। माननीय सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय डाक्टर बेदुराम भुसाललाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय अध्यक्ष महोदय, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक का सन्दर्भमा हाम्रो एउटा संशोधन छ। दफा 3 को दफा 4 मा यो विधेयकले यौन हिंसाका सम्बन्धमा खास गरिकन नाबालकहरूको हकमा 18 वर्ष पुगेपछि 3 वर्षभित्र भनेर एउटा म्याद तोक्यो। यद्यपि दुईटा मत थिए, एउटा केही निश्चित समय राख्नुपर्छ होला भन्ने र एउटा पुरै खुला गर्नुपर्छ भन्ने। त्यसमध्ये यो विधेयक आउँदाखेरि एउटा निश्चित सीमा तोकेर आयो। पहिलेको तुलनामा त प्रगतिशील छ, पहिलेको समयभन्दा यो समय बढाइएको छ हदम्यादको समय। त्यस हिसाबले यसलाई सकारात्मक नै मान्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसका साथसाथै यो अशक्त भइसकेका मान्छेहरू, अशक्तहरू, अपाङ्गता भएका व्यक्तिहरू, सुस्त मनस्थितिका व्यक्तिहरू, 70 वर्ष पुगिसकेका वृद्धहरूसँग गरिने यो यौन हिंसात्मक व्यवहारका सम्बन्धमा भने यो सीमाभित्र नराखेर खुला राखेर त्यस्ता व्यक्तिहरू यदि यौन हिंसाको उत्पीडनमा परे भने उनीहरूले जहिलेसुकै पनि उजुरी गर्न पाउने व्यवस्था कमसेकम गरौँ। यो तहका मान्छेहरूको हकमा, यो अवस्थाका मान्छेहरूको हकमा कमसेकम गरौँ न, आम रूपमा गर्न सकिँदैन भन्ने हिसाबले हामीले यो संशोधन राखेका छौँ। यो संशोधन आवश्यक छ भन्ने हामीलाई लाग्छ। अहिले सबैका लागि खुला रूपमा हामी जान सकिएन, सबैका लागि हदम्याद खुला गर्न सकिएन। नाबालक हकमा एउटा सीमा तोकियो, अथवा नाबालिग भइसकेकाहरूको हकमा अर्को सीमा हुने भयो र यो हामीले भनेका प्रकृतिका मानिसहरूको हकमा एउटा खुला रहेको व्यवस्था गरौँ भन्ने हाम्रो प्रस्ताव हो, हाम्रो संशोधन हो। यो संशोधन आवश्यक छ, जायज छ भन्ने हामीलाई लाग्छ। त्यसो भएर म यो हाम्रो संशोधनलाई स्वीकार गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय राधेश्याम पासवानलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। माननीय सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूको तर्फबाट गङ्गा कुमारी बेलव्यासालाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय अध्यक्ष महोदय, यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्ने विधेयक 79 माथि हाम्रो एउटा संशोधन छ। हामी संयुक्त रूपमा संशोधन राखेका छौँ। समय जहिले पनि कानुन जहिले पनि समसामयिक हुन्छ। यो
असाध्यै महत्त्वपूर्ण भएको कारणले अध्यादेशबाट आएर कानुन बनेर लागू भइरहेको अवस्थामा हामी छौँ र अहिले यही बिचमा हामीले सङ्कल्प प्रस्ताव राष्ट्रिय सभाबाट पनि पास गरेका छौँ र त्यसमा हदम्यादको सन्दर्भमा भनेर हामीले चाहिँ विषय राखेर त्यसलाई अगाडि बढाएका थियौँ। हामी सबै माननीयज्यूहरू एउटा निष्कर्षमा पुगेर हदम्याद जे छ त्यसलाई बढाउनु पर्छ भन्ने ठाउँमा हामी पुगेका हौँ र यो विधेयकमा मेरो संशोधन के छ भने बालबालिकाहरूको हकमा उनीहरू बालिग भएको 10 वर्ष चाहिँ उनीहरूले उजुरी गर्न पाउने हदम्याद राख्नुपर्छ भन्ने मेरो हाम्रो मान्यता रहेको छ र त्यति बेला उनीहरू अन्तिम पटक उमेरको बालिग नभएको अवस्थाका अन्तिम वर्षहरूमा त्यस्तो घटनामा परे भने पनि उनीहरू 28 वर्षका हुन्छन् र त्यो सबैभन्दा सक्षम उमेरमा उनीहरूले आफ्नो आफूमाथि घटेका घटनाहरू र यो चाहिँ दुर्व्यवहारको विरुद्धमा अदालती उजुरीहरू र मुद्दाहरूमा जान सक्छन्। त्यो सबैभन्दा सक्षम उमेरमा उनीहरूले गर्न सक्छन् र त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु र त्यस्तै गरेर अपाङ्ग अशक्त भएकाहरूको हकमा हदम्याद राख्नु हुँदैन र परिस्थिति अनुसार जति बेला उजुरीहरू गर्न सकिन्छ त्यसरी जानुपर्छ र अन्य सबलहरूको हकमा र प्रौढहरूको हकमा त्यस्तो घटनाहरू घटेको 3 वर्षसम्म चाहिँ हदम्याद हुनुपर्छ र त्यति बेला चाहिँ उजुरीहरू भयो भने हामी यसलाई न्याय दिन सक्छौँ, पीडितलाई न्याय दिन सक्छौँ भन्ने हाम्रो मान्यता रहेको छ। यस्तै गरेर हाम्रो सङ्कल्प प्रस्ताव जुन ढङ्गले हामीले राष्ट्रिय सभामा राखेका छौँ हदम्याद बढाउनुपर्छ भनेर त्यसलाई सम्बोधन गर्नका लागि पनि यसरी जानुपर्छ र यो प्रस्तावलाई हाम्रो मन्त्रीज्यूले सरकारले मान्यता मान्नेछ भन्ने कुराहरू विश्वास राख्दै बिदा हुन्छ। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को संशोधन प्रस्तावसहित विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय खेमलाल भट्टराई, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, पहिलो कुरा त सरकारले यो अन्तिममा एउटा बाध्य बनाउने हिसाबले जसरी यो चाहिँ विधेयकहरू सदनमा ल्याउने गरेको छ र अहिले पनि त्यस्तै भएको छ, यसमा चाहिँ अलिकति दुःख प्रकट गर्न चाहन्छु। उपरान्त यस्तो नहोस् भनेर म सचेत पनि गर्न चाहन्छु। दोस्रो कुरा, यो अहिले हामी जुन कानुनको विषयमा छलफल गर्दैछौँ यो विषय मूलतः बलात्कारसँग सम्बन्धित र यो बलात्कार, बालिका बलात्कार, महिला बलात्कार, वृद्ध बलात्कार, सामूहिक बलात्कारपछि हत्या समाजमा चाहिँ हामीले कानुन पनि बनाउँदैछौँ, छलफल पनि गर्दैछौँ र यस्ता घटनाहरू बढ्दै पनि गइरहेका छन्। यो चाहिँ दुःखद कुरा हो र यसलाई नियन्त्रण गर्नको लागि चाहिँ अहिले फेरि हामी थप कानुनकै विषयमा छलफल गर्दैछौँ र यो विषय यसभित्र पनि खास गरी चाहिँ बालिका बलात्कारसित सम्बन्धित विषय यो यति बेला चाहिँ संवेदनशील विषय भएर आएको छ। यो अहिले हाम्रो सदनमा मात्रै होइन सिङ्गो समाजमा चाहिँ छलफल भइरहेको विषय हो र सबैले यो खास गरी एउटी बालिका बलात्कार पछि उजुरी दिने तहमा पुग्नको लागि समय लाग्छ वा त्यो तयार नहुन पनि सक्छ। हाम्रो सामाजिक व्यवस्था, सामाजिक परिपाटी, इज्जत, प्रतिष्ठाको डर, भविष्यको डर, यी सबैले गर्दाखेरि एउटी बालिका चाहिँ बलात्कार भएपछि चाहिँ उजुरी दिन आउन सक्ने हुनको लागि चाहिँ त्यो धेरै गम्भीर कुरा हो हाम्रो सामाजिक परिपाटी, हाम्रो अवस्थाले गर्दाखेरि। जे होस्, अब यसमा चाहिँ अहिले हामीले छलफल गरेको विषय भनेको चाहिँ सदनमा पनि हामीले राष्ट्रिय सभामा यो राष्ट्रिय सरोकार समितिले पनि आयोजना गरेको एउटा कार्यक्रममा यो बालिका सम्बन्धी बलात्कारमा चाहिँ हदम्याद नराखियोस् भन्ने हो र हामीले राष्ट्रिय सभाबाट सामूहिक रूपमा, यो सत्तापक्ष प्रतिपक्षको कुरा छैन, हामीले सामूहिक रूपमा सङ्कल्प प्रस्ताव पास गरेका छौँ। यो बालिकाको बलात्कार सम्बन्धी कसुरमा चाहिँ बालिकालाई न्याय दिने कुरा हो र पीडकलाई चाहिँ दण्डित गर्ने कुरा हो। त्यसो भएको हुनाले यसमा हदम्यादको प्रावधान नराखियोस् भन्ने हो। अब
हाम्रो मान्यता यो छ, यो सरकारले यो राष्ट्रिय सभाको सङ्कल्प प्रस्ताव, यसको गरिमा, यसको प्रतिष्ठालाई कसरी जोगाउँछ, के एन्सर दिनुहुन्छ मन्त्रीज्यूले, म सोध्न चाहन्छु र यो हदम्याद नराखियोस् भन्ने विचार पनि प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। माननीय इन्दिरा देवी गौतम, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, हामी यो वास्तवमै संवेदनशील विषय हो। यो हाम्रो सामाजिक बनोट, मानिसको मानसिकता र हाम्रो समाजमा घटिरहेका घटनालाई हेर्दाखेरि र यो जो पीडित हुन्छ, पीडितले आफ्नो बयान दिन सक्ने अवस्था र त्यो हिम्मत प्राप्त गर्ने समय भनेको चाहिँ निकै लामो नै चाहिन्छ र यो अहिले हामीले सङ्कल्प प्रस्ताव पनि पास गरिसकेका छौँ। त्यो सङ्कल्प प्रस्तावमाथि पनि ध्यान दियोस् र के हो भनेदेखि यो बलात्कारका घटनाहरू चाहिँ जुन बालबालिकाहरूमाथि हुन्छ, यौनजन्य हिंसा भनिएको छ, यो बलात्कारको एउटा घटना छ भने अर्को यौन हिंसा चाहिँ अव्यक्त अप्रत्यक्ष रूपमा रहेको तर उनीहरूले महिलाहरूले पीडा भोगिरहेको अर्को एउटा संवेदनशील विषय छ र यसमा बालबालिकाहरूले आफ्नो उमेर पुगिसकेपछि 3 वर्षपछि सम्मको लागि मात्रै जुन मियाद राखिएको छ, यो चाहिँ उनीहरूले त्यो आफूमाथि भएको अपराध थाहा पाएर अनि उजुरी गर्ने अवस्था, अनि त्यो उजुरी गरिसकिएपछि गरिने क्वेसनहरूलाई एन्सर दिन सक्ने आफ्नो हिम्मतसम्म जुटाउनको लागि निकै लामो समय लाग्छ। त्यसो हुँदा बालबालिकाको सवालमा, अशक्त अपाङ्गको सवालमा, सुस्त मनस्थितिका व्यक्तिहरूको सवालमा चाहिँ र वृद्धहरूको बारेमा चाहिँ यो हद म्याद नराख्नु नै उपयुक्त हुन्छ। अन्य सवालमा भनेको एउटा हद म्याद अब त्यसलाई हामीले त बलात्कारको विषयमा हद म्यादै नराखौँ भन्ने कुरा हो यो, किनभने यो त जघन्य अपराध हो। यो जघन्य अपराध हो। यसले त मानिसलाई मानसिक रूपबाट लामो समयसम्म विक्षिप्त गराउँछ, जिन्दगी नै बर्बाद गराउँछ। यसले एउटा मान्छे भएर बाँच्न नसक्ने अवस्थामा पुर्याउँछ। यसो भएको हुनाले यो जघन्य अपराधको हद म्याद नराखियोस् बालबालिकाको सवालमा र अशक्त अपाङ्ग वृद्ध वृद्धाहरूको सवालमा हद म्याद नराखियोस् भन्ने कुरा राख्न चाहन्छु। हस्त, धन्यवाद। माननीय तुलसा कुमारी दाहाल, समय 3 मिनट। अध्यक्ष महोदय, आज हामी जुन विषयमा जुन दफावार छलफल गरिरहेका छौँ, यो गम्भीर विषय हो र उभिएर बोल्न मन पनि लागेको छैन। सम्माननीय अध्यक्ष महोदय, हामीले आज आफ्नै राष्ट्रिय सभाको गरिमा घटाइरहेका छौँ कि भन्ने पनि महसुस भएको छ र अर्को हामीमा चाहिँ यो पितृसत्तात्मक सोच र चिन्तन चाहिँ हाबी भएको पनि देखिएको छ। आफैले पारित गरेको सङ्कल्प प्रस्तावप्रति आज हामी पछाडि हटिरहेका छौँ भन्ने पनि महसुस भएको छ र एउटा हुनहार युवा परिवर्तनको वाहक हाम्रो कानुन मन्त्रीज्यूले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ। हामीले केवल बालबालिकाको हकमा उजुरीको हदम्याद नराखौँ भन्ने कुरो सोचेका थियौँ, प्रस्ताव गरेका थियौँ, जुन सङ्कल्प पारित भएको छ। र अर्को महिलाको हकमा यो पीडा हरेक परिवार हामीले सर्वे गरेर हेऱ्यौँ भने हामीले धेरै ठाउँमा पाउँछौँ। अनुसन्धान गऱ्यौँ भने यो पीडाको अनुभूति धेरैले गर्नुभएको छ र यो हामी चाहिँ यत्रत्र पाउँछौँ र हामी अब के मुख देखाएर बाहिर जाँदैछौँ, यो एउटा लज्जाको विषय पनि मैले महसुस गरेको छु। सम्माननीय अध्यक्ष महोदय, र मलाई यसमा चाहिँ यो मुलुकी अपराध संहिता 2074मा जरिमाना बापतको रकम राज्य कोषमा राखिनुपर्छ भनेर म चाहिँ यो दफावार छलफल गर्न गइरहेको छु। र यसमा चाहिँ के भनेको छ भने पीडकबाट क्षतिपूर्ति दिलाएको रकम चाहिँ पीडितलाई दिने कुरो गरिएको छ। यसो गरिनुहुन्न र पीडकबाट प्राप्त हुने रकम राज्य कोषमा राखेर राज्य कोषबाट क्षतिपूर्तिको व्यवस्था गरिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। अर्को ज्येष्ठ नागरिक सम्बन्धी ऐनको 63मा तेजाब र अन्य रासायनिक पदार्थको नियमन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकले समेटेको यो उज्जवलशील पदार्थको आशय अनुसार नै यसलाई पनि व्यवस्थित गरिनुपर्छ। मुलुकी कार्य संहिता 2074मा पनि जबरजस्तीकरणीको मुद्दालाई दर्ता गर्ने अपराधीलाई हुने सजायको न्यूनतम सजायको पनि कम भनिएको छ, आधा सजायको व्यवस्था गरिनुपर्छ यदि उसले गलत चाहिँ दर्ता गरेको छ भने। र सँगसँगै ऐन मापनको कुरा यहाँ मान्यजीहरूले उठाइसक्नु भएको छ
र यो यौन हिंसासँग जुन निरूपण र न्यायका लागि चाहिँ फास्ट ट्र्याकबाट न्याय दिलाउने व्यवस्था गरिनुपर्छ। र आज हामी दुखी छौँ यो विषयमा। माननीयजीहरूले उठाएको कुरालाई पनि म समर्थन गर्न चाहन्छु र ब्याक नहटौँ। हामीलाई कति समय लाग्छ, एउटा बाध्यता यहाँ हामीलाई 60 दिने भन्नुभएको छ माननीय मन्त्रीज्यूले। के गर्न सक्छौँ यो कुरा चाहिँ हामीले गरौँ र हाम्रो आफ्नै गरिमा, राष्ट्रिय सभाको गरिमा घट्ने काम चाहिँ नगरौँ भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सुमित्रा विशी, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, हामीले यो विषयमा सङ्कल्प प्रस्ताव पेश गर्दाखेरि पनि धेरै छलफल गरिरहेका छौँ र एउटा चेली आफ्नो बाबुबाट पीडित हुन्छ, दाजुबाट पीडित हुन्छ, जेठाजुबाट पीडित हुन्छ, स्कुलका शिक्षकबाट पीडित हुन्छ र अफिसका हाकिमबाट पीडित हुन्छन् र गाउँ समाजका भाइ छोराहरूबाट पीडित भइरहेका हुन्छन्। ती मान्छेहरू शारीरिक रूपले छेदविच्छेद त हुन्छन् नै, मानसिक रूपले डिप्रेसनमा पनि जाने हुन्छ। त्यस कारणले यिनीहरूको मानसिक रूपले ठिक हुने यति बेलै भइहाल्छ भन्ने छैन। यस कारणले पनि हामीले हदम्याद राख्न हुँदैन भनेर चाहिँ आवाज उठायौँ र सङ्कल्प प्रस्ताव पनि पास गऱ्यौँ। र आज यो सरकारलाई के अप्ठ्यारो परेको हो म सोध्न चाहन्छु। किन हदम्याद राख्दैमा कोही मान्छेहरूलाई अप्ठ्यारो हुनुपर्ने के कारण रहेछ? जहिले मान्छे उसको परिस्थितिले दिन्छ, उसको मानसिकताले दिन्छ, उसको शारीरिक रूपले ऊ सबल हुन्छ, तब उसले उजुरी गर्ने र कानुनी सहायता लिने अधिकार हामी किन कटौती गर्न खोजिरहेका छौँ? र यो एकचोटि सङ्कल्प प्रस्ताव पास गरी सिङ्गो राष्ट्रिय सभाले पास गरेको छ। एकजना मान्छेको कुरा होइन, एकजना माननीयको कुरा होइन, सिङ्गो राष्ट्रिय सभाले सर्वसम्मति पास गरेका कुराहरूबाट फेरि पछाडि हट्नुपर्ने हो भने यो राष्ट्रिय सभाका सदस्यहरूको हैसियत, यो राष्ट्रिय सभाको गरिमा यो कसरी बस्ने हो, यसको बारेमा माननीय मन्त्रीज्यूले अस्ति सङ्कल्प प्रस्ताव पास गर्दाखेरि पनि मन्त्रीज्यू आउनुभएको थियो। उहाँले आश्वासन पनि दिनुभएको थियो, हुन्छ म कानुन विज्ञहरूलाई सल्लाह गर्न दिएको छु, छलफल गर्न दिएको छु, उहाँहरूको सल्लाहसहित ल्याएर चाहिँ के अरे हामी यो कुरोहरूलाई समेट्नेछौँ भन्नुभएको थियो। फेरि पनि आज हतार गरेर यो जसरी पनि तपाईँहरू पास गरिदिनुहोस्, हामी अन्तिम अवस्थामा छौँ, यो अपुरो कानुन बन्नुभन्दा कानुन नबन्नु नै राम्रो भन्ने भनाइ पनि छ। त्यस कारणले हामी यो हतार गरेर यो समेट्न सक्ने कुराहरूसम्म समेटेर ल्याउन फेरि सरकार र कानुन मन्त्रीले सोच्नुहुनेछ भन्ने भनाइ राख्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। माननीय अनिता देवकोटा, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, यौन हिंसा विरुद्धमा केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 को सन्दर्भमा हामी दफावार छलफलमा उभिएका छौँ। अहिले कस्तो भने एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने चाहिँ मुटुमाथि ढुङ्गा राखी बोल्नु परेछ भन्ने त्यो गीतलाई म सम्झन चाहन्छु। हामी यही राष्ट्रिय सभामा अत्यन्त गम्भीरताका साथ छलफलमा जुट्यौँ र सङ्कल्प प्रस्ताव पास सर्वसहमत रूपमा हामीले गऱ्यौँ। हाम्रो समाज कस्तो बनाउने, हाम्रो समाजलाई कतातिर लाने भन्ने कुरामा निर्दिष्ट गर्न कानुन आवश्यक हुन्छ। त्यसैले कानुन पर्याप्त छन् कि छैनन्, कानुन पर्याप्त नभयो भने साँच्चै हामीले बनाउने कानुनहरू समाजलाई सही दिशामा निर्दिष्ट गर्ने कानुन निर्माण गर्नुपर्छ भन्ने धारणाका साथ सङ्कल्प प्रस्तावमा हामीले नाबालक बालबालिकाको हकमा बलात्कार सम्बन्धी उजुरीको हदम्याद नलाग्ने भनेर हामीले त्यो सङ्कल्प प्रस्तावमा पेश गरेका थियौँ। त्यसैले अहिले त्यो सङ्कल्प प्रस्तावको भावना अनुसार सभाको राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूले पनि निर्देशन जारी गर्नुभएको छ र सबै पार्टीका सर्वसहमत रूपमा त्यो प्रस्ताव पास भएको छ। त्यसैले कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्छ। हामीले बनाउने कानुन समाजको ऐनालाई हेरेर हामीले बनाउने हो। अहिले पनि नाबालक बालबालिकाहरू
हिंसा पीडित छन्, बलात्कार बाँड्छन् र उजुरी गर्न जान नसकिरहेको अवस्था छ। त्यसैले एउटा बलात्कृत भएको महिला ऊ शारीरिक र मानसिक रूपमा ऊ अशक्त हुन सक्छ। त्यसैले यस बारेमा गम्भीर रूपमा सोच्न जरुरी छ। त्यसैले हामीले बनाउने कानुनहरूमा अब बलात्कार सम्बन्धीलाई पनि विस्तृत परिभाषा गर्न जरुरी भइसकेको छ। म कानुन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु र बालबालिकाको हकमा अझै पनि केही बिग्रेको छैन। हामी सम्मानित सभामा हामी छलफलमा छौँ, दफावार छलफलमा छौँ। यही सर्वसम्मत रूपमा आएका कुराहरूलाई कानुन मन्त्रीज्यूले सरकारले स्वीकार गरेर यो हदम्याद लाग्ने कुराहरूलाई अब बलात्कार सम्बन्धी जुन बालबालिकाको हकमा हदम्याद नलाग्ने कुराहरूलाई स्वीकार गरिदिन म सम्मानित सभाका माध्यमबाट आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय गोपाल भट्टराई, समय 3 मिनट। हामी यो खास गरेर यौन हिंसा सम्बन्धी विधेयकको दफावार छलफलमा छौँ। यो आज दफावार छलफलभन्दा पनि सैद्धान्तिक छलफल भित्रै दफावार छलफल हामीले चलाइरहेका छौँ। हामीले हिजो आवेगमा उत्तेजनामा आएर यो सङ्कल्प प्रस्ताव पारित गरेका होइनौँ। विभिन्न कोणबाट छलफल गरेर त्यसलाई यो हिसाबले नै अगाडि लैजानुपर्छ भन्ने कुरामा हामी सबै सहमत भएर सत्तापक्ष प्रतिपक्षका सबै सांसदहरूले गरेको यो निर्णय, खास गरेर पुरै हलले गरेको निर्णयमा सरकार किन पछाडि हट्यो? अहिले हामीले बढी ध्यान दिन पर्ने कुरा यो हो। किन अब हामी त्यो सङ्कल्प प्रस्ताव बेठिक थियो भन्ने पर्ने अवस्थामा आइपुग्यौँ। यदि यो यही रूपमा पारित गऱ्यौँ भने हामीले हिजो गरेको सङ्कल्प प्रस्ताव बेठिक थियो भन्नुपर्छ। यदि होइन भने के बिग्रिहाल्छ? यो एउटा कुरा थपेर यो विधेयकलाई परिपूर्ण गर्न सकिन्छ। अर्को कुरा, यो विधेयक हतार ल्याउने र टिपल टापल पारेर चाहिँ पारित गराउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। त्यसो भएन भने भोलि अरू विधेयकहरू पनि यही रूपमा जान्छन्, छलफल हुँदैन र जसरी सरकारले ल्याउँछ त्यही रूपमा पारित हुने परम्परा विकास हुन्छ। त्यो हुनु हुँदैन। यत्रो समय थियो, योभन्दा 1 हप्ता पहिले प्रस्तुत गरिएको भए के हुन्थ्यो? यो छलफल धेरै छलफल हुन सक्थ्यो। यी कुराहरू चाहिँ भएनन्। त्यसतर्फ हाम्रो सङ्कल्प प्रस्ताव के हुन्छ, यो मैले प्रश्न गरेँ। धन्यवाद। माननीय भगवती नेउपाने, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, वास्तवमा यो विषयमा पटक पटक सरकारसँग अनुरोध गरिराख्न पर्दा, अनुनय विनय गरिराख्नु पर्दा मलाई चाहिँ पीडा महसुस भएको छ। एउटै विषयमा हदम्याद नराख्ने भन्ने विषयमा हामीले धेरै पटकसम्म अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ, यही सम्मानित सदनमा छलफल गऱ्यौँ, सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ। धेरै संवेदनशील ढङ्गले माननीय ज्यूहरूले आफ्नो राय व्यक्त गर्नुभयो र सिङ्गो यो राष्ट्रिय सभाले सङ्कल्प प्रस्तावलाई पारित गरे। तर माननीय मन्त्रीज्यू, उहाँले देखिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ, दिनदिनैका घटनाहरू देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। तपाईँ विद्वान हुनुहुन्छ, पढ्नु भएको छ। तर आज यो विषयमा किन संवेदनशील छैन सरकार? के सरकार पितृ सत्तात्मक सोचले किन यति धेरै ग्रसित छ सरकार? त्यसैले म भन्न चाहन्छु, यो राष्ट्रिय सभाको अस्तित्वलाई समेत, यो राष्ट्रिय सभाको चाहिँ एउटा गरिमालाई समेत घटाउने गरी आज जुन सङ्कल्प प्रस्ताव पारित गरियो, हामीले विश्वास गरेका थियौँ यो हट्छ भनेर,
तर यो हदम्याद हट्छ भनेर बालबालिकाको हकमा हामीले यसको चाहिँ एउटा संवेदनशीलतालाई हेक्का गरेर सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ। तर आज किन यो विषय चाहिँ आज बालिग भएको 3 वर्षसम्म मात्रै 3 वर्षसम्म भनेर चाहिँ यो हदम्याद राखिएको छ। म प्रश्न गर्न चाहन्छु, सङ्कल्प प्रस्तावलाई यो गरिमामय सदनमा पास गरेको सङ्कल्प प्रस्तावलाई किन ख्याल ढङ्गले हेरिएको छ म प्रश्न गर्न चाहन्छु र म फेरि पनि जोरदार ढङ्गले भन्न चाहन्छु, हदम्याद हटाइयोस्। धन्यवाद। माननीय जयन्ती देवी राई, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, यो अत्यन्तै गम्भीर र संवेदनशील विषयमा हामी पटक यहाँ बोलिरहँदाखेरि हामीलाई आफैमाथि एकदमै हिंसा भइरहेको छ भन्ने हामीलाई महसुस लागिरहेछ। यो आवाज उठाउन पनि अब त किन उठाउनु जस्तो पनि लागिरहेछ है। त्यस कारणले सबभन्दा के हो भने जुन यो राष्ट्रिय सभा माथि नै एउटा क्वेसन उठिरहेको छ। राष्ट्रिय सभाको गरिमा माथि नै आज संविधान माथि नै धावा बोलिँदैछ कि हिजो बनेको कानुनहरूको परम्परा र संविधानले दिएको जुन हाम्रो कानुनहरू यसरी नै बनाएको थियो। मलाई थाहा छ कि 2063 जेठ 16 पनि हामीले सङ्कल्पकै प्रस्ताव त्यहाँ दर्ज गरेका थियौँ, जहाँ आमाको नामबाट नागरिकता प्राप्त गर्नदेखि लिएर पैतृक सम्पत्तिमा समान अधिकार, सम्पूर्ण विभेदहरूको अन्त्य गर्ने कुराहरू त्यति बेला हामीले सङ्कल्प नै पास गरेका थियौँ संसदबाट। त्यो कानुनै भएर आयो र हामीले पनि यो परिकल्पना गरेका थियौँ कि यो यसरी तुहिन्छ र यसरीमा हाम्रो चाहिँ गरिमा, राष्ट्रिय सभाको गरिमामाथि नै क्वेसन उठ्छ भन्ने कुरा चाहिँ हामीले सोचेका थियौँ न। यो कुरालाई अध्यक्ष महोदय गम्भीरता साथ लिनुपर्ने स्थिति आएको छ। आज दिनैभरि सबै माननीयज्यूहरूले आज राष्ट्रिय सभाको एउटा गरिमाको सन्दर्भमा हामीले उठाएका छौँ। यो कुरामा हामीले अलिकति गम्भीर लिने कि नलिने भन्ने कुरा हो र म माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु कि यो आकाङ्क्षा, यो भावना आज मेरो होइन, कसै एकजना व्यक्तिको होइन, यो सिङ्गो राष्ट्रिय सभाको भावना थियो र यो भावना भनेको आज सिङ्गो समाजको भावना हो र यो अत्यन्तै जघन्य अपराध, यो सामाजिक अपराध र हामीले एउटा हिंसा रहित समाज निर्माण गर्ने परिकल्पना गरेका थियौँ। यसमा कसैको पनि यो ठुलो अपराध हामीले कसैले गरेकै छैनौँ। यो कुरामा पनि हामी आज गम्भीर बन्दैनौँ भने हामी कसरी आज चाहिँ भनिरहेका छौँ कि हामी चाहिँ विभेदमुक्त समाज निर्माण गर्छौँ, हिंसामुक्त समाज निर्माण गर्छौँ र यहाँ सबै नेपाली जनताहरूको चाहिँ हक अधिकार चाहिँ स्थापित गरेर छाड्छौँ भन्ने कुराहरू हामी किन गर्छौँ? आज एउटा महिलाहरूमाथि एकदमै जघन्य त्यो अबोध बालिकामाथि आज न्याय दिन सक्दैन भने आज वृद्धहरू आज चाहिँ अपाङ्ग अशक्तहरूमाथि चाहिँ बलात्कृत दिनरात भइरहेको छ, उनीहरूलाई न्याय दिन सक्दैन भने हामी कसलाई न्याय दिने कुरा गर्छौँ? त्यस कारणले म जोडदारका साथ फेरि पनि आफ्नो कुरा राख्न चाहन्छु। बालबालिकाको हकमा हामीले यो एउटा जुन नाबालकको हकमा सङ्कल्पको प्रस्ताव माथि फेरि पनि पुनः विचार गरियोस्। यो तुहिनु हुँदैन र यो कानुन बनेर आउनुपर्छ र यसैका साथसाथै हामीले त्यति बेला नाबालिगको हकमा सङ्कल्पको प्रस्ताव पारित गरे तापनि सुस्थ मनस्थिति, वृद्ध, अपाङ्गहरूको हकमा पनि हामीले चाहिँ हदम्याद तोकिनु हुँदैन। जो 3 वर्ष अहिले बढेर आएको छ, 1 वर्षमा 3 वर्ष चाहिँ साबालिगको हकमा हामीले त्यसलाई चाहिँ लैजानु पर्छ। माननीय दिलकुमारी रावल थापा पार्वती, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, यो हिंसा सहन पनि गाह्रो, कहन पनि गाह्रो। यो संवेदनशील विषय हो भनेर हामी सबैले आत्मसात गरिरहेका छौँ, महसुसीकरण पनि गरिरहेका छौँ। तर आज यो हिंसा छोरीको मात्रै सवाल, आमाको मात्रै सवाल बनिरहेको छ। आमा बिनाको समाज, परिवार हामीले परिकल्पना गर्न सक्छौँ। महिलावाद, लैङ्गिक विभेद रहित सामाजिक न्यायमा आधारित समाज निर्माणको सिद्धान्त र पितृसत्तात्मक विभेदको अन्त्यको विचार हो भन्ने मलाई लाग्छ। पितृसत्ताको ठाउँमा हामीले मातृसत्ता स्थापना गर्न खोजेको होइन। समानतामा आधारित समाजको स्थापना महिलावादको लक्ष्य हो। लैङ्गिक विभेदको पहिचान र अन्त्य गर्दै नीति, कानुन र व्यवहार परिवर्तन गर्नु महिलावादको उद्देश्य पनि हो।
महिलावादले समाजमा हरेक नागरिकप्रति दृष्टिकोण समान दृष्टिकोण मानव मर्यादा सम्मान हुनुपर्छ भन्ने दृष्टिकोण राख्छ। महिलावादले पितृसत्ता निर्माण गरेको विभेदपूर्ण संस्कार संस्कृति मूल्य मान्यता र व्यवहार अन्त्य गरी समान संस्कार स्थापनाको अभियान पनि हो। सम्मान्य अध्यक्ष महोदय, आज हामीले यो महत्त्वपूर्ण विषयमा छलफल गरिरहँदा म यो राष्ट्रिय सभाको नियमावली एकचोटि पढ्न चाहन्छु। स्वीकृत सङ्कल्प पठाइने सचिवको हामीले सङ्कल्प प्रस्तावको निर्णय गरिसकेपछि सचिवले बैठकद्वारा स्वीकृत गरिएको प्रत्येक सङ्कल्पको एक प्रति मन्त्री परिषदलाई सम्बन्धित मन्त्रीलाई पठाइनेछ। सम्बन्धित मन्त्रीले स्वीकृत सङ्कल्प कार्यान्वयन गरी सोको जानकारी सचिवालयमा पठाउनु पर्नेछ। तर कुनै मनासिब कारण परि सङ्कल्प कार्यान्वयन हुन नसकेमा त्यस्तो कारणसहितको जानकारी सभालाई गराउनु पर्ने छ भनेर हाम्रो यो राष्ट्रिय सभाको नियमावलीले व्यवस्था गरेको छ। म सम्मान्य अध्यक्षज्यू मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, आज राष्ट्रिय सभाबाट पारित भएको सङ्कल्प प्रस्ताव जो कुनै एउटा दलको थिएन, कुनै वर्गको थिएन, कुनै समुदायको थिएन, सिङ्गो राष्ट्रिय सभाको एउटा साझा सम्पत्ति थियो। त्यो सङ्कल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई के त्यस्तो अप्ठ्यारो पर्यो के सरकार यस बारेमा जवाफ दिन सक्छ? म जवाफको पनि माग गर्न चाहन्छु। र आज हामी राष्ट्रिय सभाको आवश्यकता र औचित्यमाथि आज सुरु विशेष समयबाट हामी छलफलमा जुटिरहेका छौँ। आज प्रतिनिधि सभाबाट पठाएको विधेयक जस्ताको तस्तै पारित गर्ने राष्ट्रिय सभा हो भने राष्ट्रिय सभाको महत्त्व र औचित्यतामाथि पनि प्रश्न चिन्ह उठेको छ। त्यसैले म सम्मान्य अध्यक्षज्यू मार्फत आज हामीले प्रधानमन्त्रीको सार्वजनिक वक्तव्य पनि सुनेका थियौँ नाबालिकाको हकमा र विशेष अपाङ्गता भएका अथवा ज्येष्ठ महिलाहरूको हकमा यो हट्छ भन्ने कुरा थियो र हामीले सङ्कल्प प्रस्ताव छलफल गरिरहँदा माननीय कानुन मन्त्रीज्यूले पनि एउटा प्रतिबद्धता जनाउनु भएको थियो। आज यो सङ्कल्प प्रस्तावको औचित्यता सकिएको कि राष्ट्रिय सभाको महत्त्व गरिमा के हो। त्यसैले यो म सम्मान्य अध्यक्षज्यू मार्फत सिङ्गो सभाको पनि ध्यान आकर्षण गराउन चाहन्छु, सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सङ्कल्प प्रस्तावको मर्म र राष्ट्रिय सभामा पारित भएको यो सङ्कल्प प्रस्ताव औचित्यता छ कि छैन म यो कुरा सोध्न चाहन्छु। धन्यवाद। माननीय बिमला घिमिरे, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, हामीले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को सन्दर्भमा छलफल गरिरहँदा हामीले खास गरी राष्ट्रिय सभाबाट सङ्कल्प प्रस्ताव पास गर्दै कानुन निर्माणमा पहल कदमी लियौँ र यो कानुन बनेर आउँछ भन्ने नै हामीलाई यसमा व्यवस्था भएरै आउँछ भन्ने कुरामा हामीलाई विश्वास थियो। किनकि प्रधानमन्त्री र कानुन मन्त्रीका कुराहरू पनि हामीले त्यति बेला सुनेका थियौँ र सिङ्गो राष्ट्रिय सभा यो कुनै दल विशेषको कुरा थिएन, सर्वसम्मत पारित गरेका थियौँ भने हामीले हिजो मात्रै यसको अस्ति मात्रै सैद्धान्तिक छलफल गरिरहँदा माननीय मन्त्रीज्यूले राख्नुभएको एउटा कुरा, उहाँले यो कानुन बनाइरहँदा यो अध्यादेश मार्फत आएको हुनाले र हामी यसलाई प्रतिस्थापन गर्न पर्ने भएको हुनाले समय कम छ र हामीले खास गरी यो हदम्यादको विषयमा अझै छलफल अध्ययन अनुसन्धान गर्दैछौँ भन्ने कुरा उहाँले ल्याउनु भयो। तर यसैमा उहाँको कुरा के बाज्यो भने यो म्याद बढाउने कुरा चाहिँ कसरी आयो त? यदि अध्ययन अनुसन्धान हुँदैछ भने पुरानै हिसाबले आउनु पर्थ्यो र यो छिटै आउँछ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नु पर्थ्यो। अलिकति समय बढाउनका लागि तुरुन्तै हुने र अलि धेरै यो हदम्यादै हटाउनका लागि समय छलफल गर्न पर्ने भन्ने विषय यो आफैमा विरोधाभास कुरा भयो। र अर्को कुरो, हामीले सरकारले जुन ल्याउन पर्ने कानुन हो त्यसलाई समयमै ध्यान दिएन। यो हामीले देखेका छौँ। कानुनलाई हामीले विधेयकलाई हतार पास गर्ने प्रयास पनि यो कार्यपालिकाले यो व्यवस्थापिकामाथि लादेको छ। यो कुरा पनि हामीले बुझेका छौँ। यो बलात्कार जस्तो जघन्य अपराधमा यसलाई हामीले खालि यो कारबाहीको कुरालाई मात्रै हेऱ्यौँ जस्तो लाग्छ मलाई। यो कसलाई अप्ठ्यारो पर्छ भनेर यसरी डराइयो। यो एउटा कारबाहीको विषय मात्रै होइन। हामीले त्यति बेला यो यसमा छलफल गरिरहँदा के पनि भनेका थियौँ भने मैले आफैले पनि भनेको र अरू माननीयज्यूहरूले पनि भन्नुभएको थियो, यो कारबाहीको लागि मात्रै होइन, यो अपराधलाई न्यूनीकरण गर्नका निम्ति या निरुत्साहित गर्नका निम्ति पनि यो हदम्याद हटाउँदाखेरि त्यसले पोजिटिभ सन्देश दिन्छ, त्यसलाई कम गर्ने कुरामा सहयोगी बन्न सक्छ भन्ने कुरा हामीले भनेका थियौँ। तर त्यो कुरा देखिएन। त्यसैले बालिका अपाङ्ग ज्येष्ठ नागरिकको हकमा हदम्याद हटाउनु पर्छ भन्ने कुरा अहिले पनि हामी त्यसमा प्रतिबद्धता छौँ र यो राष्ट्रिय सभाको गरिमालाई चाहिँ हट्न दिनु हुँदैन भन्ने कुरामा फेरि पनि म कानुन मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय भैरव सुन्दर श्रेष्ठ, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, हामी आज अत्यन्तै महत्त्वपूर्ण विषयमा एउटा विधेयकको दफा छलफलमा भाग लिइरहेका चाहिँ छौँ। प्रतिनिधि सभाबाट सन्देश प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई सम्पादन गर्ने विधेयक 2079 यहाँ चाहिँ आएको चाहिँ छ र यो विषयमाथि मैले आफ्ना विषय राख्नुभन्दा पहिले समय छोटो चाहिँ भयो, 3 मिनटमा कति कुरा राख्न सकिएला। फेरि पनि राष्ट्रिय सभाको नियमभरिमा प्रष्ट व्यवस्था चाहिँ छ। सङ्कल्प प्रस्ताव हामी सबैले, एउटा कुनै दल विशेष व्यक्ति विशेषको चाहिँ थिएन, हामी राष्ट्रिय सभाका सबै सांसदहरूको सामूहिक प्रयासले यसका पक्ष विपक्ष राम्रा नराम्रा जम्मै कुराहरूलाई ख्याल गरेर हामीले सङ्कल्प प्रस्ताव पास गरेका थियौँ। सङ्कल्प प्रस्ताव पास गर्ने क्रमसँगै माननीय कानुन तथा न्याय मन्त्रीज्यू पनि यहीँ आएको बेला चाहिँ भन्नुभएको थियो र कि यो चाहिँ जुन यो अब यो सजाको जुन त एकातिर छुने चाहिँ छ, अग्नियातको सन्दर्भमा चाहिँ मैले विज्ञहरूलाई सोध्छु र सल्लाह गरिरहेको चाहिँ छु। यहाँहरूले जसरी सङ्कल्प प्रस्ताव चाहिँ पास गर्नुभयो त्यसको चाहिँ स्पिडलाई समातेर विज्ञहरूबाट राय चाहिँ आइसकेपछि यो ठिकै पनि हो भन्ने खालको कुरा चाहिँ राख्नु चाहिँ भएको थियो। र आज चाहिँ के हो भने हामी राष्ट्रिय सभाले पटक पटक चाहिँ विभिन्न विषयमा सङ्कल्प प्रस्ताव पास चाहिँ गर्ने, तर सङ्कल्प प्रस्तावको बारेमा चाहिँ न सरकारले त्यो जवाफ चाहिँ दिने, न सङ्कल्प प्रस्ताव यस कारणले ठिक छैन भन्ने कुरो न लेखेर अध्यक्ष मार्फत हामीले सुन्न पाउने, त्यस्तो कहीँ देखिएन। र अहिले के लागिरहेको छ भन्दाखेरि राष्ट्रिय सभा एउटा चाहिँ संवैधानिक व्यवस्था चाहिँ भए पनि संसद भन्ने बित्तिकै दुई संसदात्मक प्रणालीमा हामी चाहिँ छौँ, तर चाहिँ के हो भने कार्यपालिकाको डाइरेक्ट एउटा हस्तक्षेप भन्न त हामी यहाँ फास्ट ट्र्याक मार्फत चाहिँ आज अध्यादेशको म्याद चाहिँ सकिने, भोलिदेखि कानुनको भ्याकुम चाहिँ हुने, यो समस्याले गर्दाखेरि फास्ट ट्र्याक मार्फत आज हामी दफा छलफल संशोधनसम्म यस कारणले पनि हामीले चाहिँ हालेनौँ र हामी चाहिँ व्यवस्थापिका तर्फबाट राज्यलाई यति सहयोग चाहिँ गर्ने र कार्यपालिकाले चाहिँ नि सङ्कल्प प्रस्तावलाई चाहिँ ध्यानै नदिएर आफ्नो कुराहरू एकतर्फी रूपमा राख्ने र ती कुरालाई सम्बोधन नगर्ने कुराले हाम्रो चाहिँ अलिकति हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो अधिकारमाथि राष्ट्रिय सभाको गरिमामाथि प्रश्न चिन्ह खडा भएको चाहिँ यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र नाबालकको हकमा अघि मान्यज्यूहरूले चाहिँ सम्बोधन गर्दा मान्यज्यू लगायत सबै मान्यज्यूले भन्नुभएको छ, त्यसमा मेरो 100% चाहिँ म र हाम्रो दलको तर्फबाट चाहिँ समर्थन चाहिँ छ। र योसँग चाहिँ अर्को चाहिँ सामान्य अध्यक्ष अलिकति चाहिँ यो क्षतिपूर्तिको विषयमाथि पनि यहाँ चाहिँ लेखिएको छ। क्षतिपूर्ति के हो भने सम्बन्धित पीडकबाट चाहिँ दिलाउने भन्ने कुराहरू त्यो चाहिँ गर्नु हुँदैन। पीडितले के हो भने राज्यबाट चाहिँ डाइरेक्ट चाहिँ पाउने व्यवस्था चाहिँ भइदियो भने सबभन्दा चाहिँ राम्रो चाहिँ हुन्छ, र त्योभन्दा अर्को चाहिँ गरियो भने राम्रो चाहिँ हुँदैन भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। माननीय खिमलाल देवकोटा, समय 3 मिनट। बाल यौन हिंसाको कसुरमा सजायलाई उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्था पूर्ण रूपमा हटाउने जुन हामीले सङ्कल्प प्रस्ताव यहाँ पेश गरेका छौँ, त्यसको समर्थकको नाताले जुन यो सरकारले यसलाई जुन डस्टबिनमा फाल्ने काम गर्यो, यसमा मलाई आत्मग्लानि भएको छ र सरकारप्रति म पुनः खेद व्यक्त गर्दछु। र राज्य चाहिँ एउटा बेखबर छ, सरकार कहाँ छ भन्ने कुराहरू मैले अस्तिको संसदमा पनि बोलेको थिएँ। एउटा दृष्टान्त राज्य बेखबर भएको एउटा दृष्टान्त पस्किन चाहन्छु। हामीले यही संसदबाट संहिता कानुनसम्म एउटा सङ्कल्प प्रस्ताव पास गरेका थियौँ। संसदको सचिवालयले सरोकार मन्त्रालयका सचिवहरूलाई मन्त्रालयलाई चिठी पठाएको थियो, तर हामीले बोलाएर छलफल गर्दाखेरि चाहिँ कुनै पनि मन्त्रालयका सचिवले हामीलाई थाहा छैन भन्नुभयो। भनेपछि यहाँ सामान्य अध्यक्ष महोदयले सरकारलाई कानुन निर्देशन दिने, अनि सचिवालयले पनि चिठी पठाउने, अनि निर्देशन पनि थाहा छैन, सचिवालयको त्यो चिठी पनि थाहा छैन भनेपछि यो राज्य कहाँ छ कहाँ भन्ने कुराहरू चाहिँ यो महत्त्वपूर्ण हो। र यो राज्यले यो सरकार विशेष गरी यहाँ कानुन मन्त्री पनि हुनुहुन्छ, विशेष गरी कानुन तथा संसदीय व्यवस्था मन्त्रालय, यो मन्त्रालयको काम चाहिँ के हो मैले यहाँ मलाई यहाँ उत्तर पनि चाहियो। विशेष गरी यो मन्त्रालय विशेष संसदीय मामिला मन्त्रालय पनि भएकोले संसदमा बसेर संसदका गतिविधिहरूमा सरकारका सम्बन्धित मन्त्रालयहरूलाई रिपोर्टिङ गर्नुपर्छ पर्दैन, त्यसकारण यो विषयमा पनि मन्त्रीको ध्यान जान जरुरी छ। र मैले देखेको मैले बुझेको सम्माननीय अध्यक्ष महोदय, हामीले जबसँग मन्त्रालय मन्त्रीको कोठामा हामी चार्दैनौँ यो त्यसले गर्दा तबसम्म हाम्रो यो काम हुँदैन। यो मुलुकमा यस्तै स्थिति छ, त्यसकारण यो विषय एकदम गम्भीर हो। यो मुलुकमा गणतन्त्र पनि यो मुलुकको संहिता पनि सङ्कल्प प्रस्तावबाट आएको, त्यसकारण यसलाई अवमूल्यन गर्न पाइँदैन। मन्त्रीजीले आत्मलोचना गरेर क्षमायाचना गरेर माफी मागेर के गर्नुपर्छ त्यो पनि गर्नु जरुरी छ, र यसलाई पछाडि कसरी सम्बोधन गर्न सकिन्छ त्यो विषय पनि यहाँ बोल्न जरुरी छ। हस्, धन्यवाद, नमस्कार। माननीय देवेन्द्र दाहाल, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय,
विषयहरू पर्याप्त उठिसकेका छन्। यो जुन कानुनको बारेमा हामी विधेयकको बारेमा हामी छलफल गरिरहेका छौँ, यो ज्वलन्त सवाल तल तल जनजनमा उठेको सवाल हो र यो निकै नै संवेदनशील पनि विषय हो र यसमा कुरा आइसकेको छ। मलाई के लाग्यो भने जस्तो यो सङ्कल्प प्रस्ताव पारित भइसकेपछि गर्नुपर्ने कार्यविधिको बारेमा, गर्नुपर्ने कामको बारेमा यहाँ हाम्रो मान्यजीले अघि भनिसक्नु भएको छ। स्पष्ट सरकारले त्यो सङ्कल्प प्रस्तावमा भएको कुरालाई सम्बोधन गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ र त्यो सम्बोधन गर्न नसक्ने भएमा त्यसको कारणसहित त्यसको जानकारी गराउनु पर्ने छ भनेको छ। त्यसले गर्दाखेरि यहाँ कोही नसुन्ने, कसैले केही कुरा नहेर्ने, कुनै कागजपत्रहरू नहेर्ने कामको कारणले गर्दाखेरि, व्यवहारको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। किनभने हामीले यो सदनमा सर्वसम्मतिले हामीले सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ र हामीले हिजो के पारित गऱ्यौँ र आज के विधेयक आयो, यो त छर्लङ्गै छ। हामीले एउटा पारित गऱ्यौँ, विधेयकमा त्यो आएन र कतिपय कुरा सामान्य हेरफेर भएको छ तर आएन र एकदमै ज्वलन्त रूपमा उठेको यो हदम्यादको कुरा थियो। त्यो हदम्यादको बारेमा अलिकति बृहत छलफल गरिनु पर्थ्यो र बृहत छलफल नगरिकन यो विषय आएको छ। त्यसकारण यो विषयलाई सम्बोधन कुनै पनि हिसाबले गरिनुपर्छ। हस् त, धन्यवाद। माननीय उर्मिला अर्याल, समय 3 मिनट। त्यो सङ्कल्प प्रस्तावमा हामी सबै हस्ताक्षरकर्ता मात्र होइन, साँच्चै समाजलाई, हाम्रो सामाजिक संरचना, समाजलाई केलाएर हेर्ने हो भने नेपालका तमाम महिलाहरूलाई घर घरमा गएर भेट्नुभयो भने थुप्रै थुप्रै यस्ता पीडा र व्यथा कथाहरू छन्। मैले यो बोल्दिनँ भनेको थिएँ तर मैले सम्झेँ, एउटा परिवारले मलाई आएर मेरो घरका छोरीबेटीहरू सुरक्षित रहेनन्, यहाँ हुने सामन्ती परिवारहरू ठुलाबडाले आएर कहिले कुन छोरी हात हालेर जान्छन्, हामी बोल्यौँ भने मार्छन् भन्छन्। त्यस्ता डरले कतिपय बालिग महिलाहरूले उजुरी गर्न सकेका छैनन्। हामी घरको गाउँमा गएर एउटा घर भेट्ने भने थुप्रै यस्ता घटनाहरू भेटिन्छन् र ती बलात्कारको पीडाले, मानसिक पीडाले र उनीहरू जिन्दगीभरि एउटा एकदम पीडित र कुन मानसिक संरचनामा उनीहरू बसेका होलान्। वास्तवमा बालबालिकाको मात्र होइन, सबै महिलाहरूले यस्तो यदि पीडामा उनीहरू बसिरहेका छन्, त्यस्ता त्रासहरूले वञ्चित भएर बस्नुपर्ने अवस्था छ भने हामीले खोजेर न्याय दिनुपर्ने हुन्छ। अझै यहाँ भएकोलाई पनि हटाउने चाहिँ एकदमै गलत काम भएको छ र साँच्चीकै बलात्कारको केसमा चाहे त्यो बालिग होस् जे होस्, विभिन्न परिस्थितिले उनीहरू त्रासको कारणले कसैलाई हत्या गरिदिन्छ भने हत्याको कारणले नदिइरहेको हुन्छ। म आफैले एउटा परिवारबाट त्यस्ता 2 बहिनीहरूलाई त्यहीँ गाउँ समाजमा कोही डरले नबोल्ने उसको दबदबाले लगेर न्याय दिलाएको घटना छ मसँग याद। भनेपछि अरू सामान्य यस्तो बालबालिकाको विषयमा घटनाको त कुरै भएन, अपाङ्गता यो भएको चिजमा जुन हदम्यादको कुरो छ, वास्तवमा बलात्कारको विषयमा हदम्याद भन्ने चिज राख्नै हुँदैन भन्ने मान्यता हो र यसमा हामीले सर्वसम्मत तरिकाले यहाँ पठायौँ। राष्ट्रिय सभा झारो टार्ने ठाउँ हो कि क्या हो? प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई पनि मैले भेटेर कुरा गरेको थिएँ, यो विषयमा तपाईँहरू अलिकति कडा रूपले आउनु होला, हामी सकेनौँ, महिलाहरूलाई चाहिँ अलिकति समस्यै छ हामीलाई भन्ने खालको गुनासो त्यहाँबाट पनि आएको थियो र आज मलाई अलि दुःख पनि लागेको छ। मन्त्रीज्यू अलिक संवेदनशील, सबै उहाँ बुझ्नु पनि भएको, बेला बेला उहाँको प्रस्तुतिले चाहिँ अलिकति एकदम उहाँले अरूलाई पनि जिम्मेवार भएर प्रस्तुत हो भन्ने जुन किसिमले सम्बोधन गर्नुहुन्छ, यस्तो होला भन्ने सोचेको थिइनँ। मन्त्रीले चाह्यो भने कानुनलाई आफ्नो तरिकाले ल्याउन सक्छ, म पनि मन्त्री भएर भोगेको छु र मैले गरेको छु। त्यो अनुभवले यसलाई चाहिँ हामीले अब माफी गर्न मिल्छ जस्तो लाग्दैन, यसलाई सच्याएर ल्याउनुपर्छ। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, यो यौन हिंसाका सन्दर्भमा जारी गरेको अध्यादेश
र त्यो अध्यादेश पटक पटक जारी गरियो। पछिल्लो समयमा जारी भएको अध्यादेश संविधान अनुसार हाउसमा पेश गर्नुपर्ने व्यवस्था हो, जसअनुसार त्यो अध्यादेश हाउसमा पेश भयो। प्रतिस्थापन विधेयकको माध्यमबाट त्यो पेश भयो। प्रतिस्थापन विधेयक पनि ल्याइयो। पहिला अध्यादेश पेश भएर प्रतिस्थापन विधेयक पनि ल्याइयो। राष्ट्रिय सभाबाट संकल्प प्रस्ताव पारित भयो। प्रतिस्थापन विधेयक उप संशोधन प्रस्तावहरू परे। संशोधन प्रस्ताव प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा गयो। कानुन न्याय तथा मानवाधिकार समितिले त्यसलाई हदम्याद 1 वर्ष एडल्टको हकमा, बालबालिकाको हकमा 3 वर्ष पुर्याउने र यता वृद्ध अपाङ्ग लगायतको हकमा थप 3 वर्ष पुर्याउने गरेर टुङ्ग्याएर प्रतिनिधि सभामा पठायो। त्यो प्रतिनिधि सभाले त्यसलाई पारित गर्यो। त्यसको सन्देशसहित यहाँ आइपुगेको छ। प्रक्रिया मैले निवेदन गरेँ सम्माननीय अध्यक्षज्यू मार्फत। त्यो प्रक्रियाको बारेमा मभन्दा बढी अहिले बोल्ने मान्यज्यूहरू आफै बढी बाफिक हुनुहुन्छ भन्ने मलाई थाहा छ। यति पनि निवेदन गर्न चाहे। प्रतिस्थापन नआउँदा सभाको गरिमामा प्रश्न उठ्याछ भन्ने कुरा उठ्यो। बाध्य गर्ने गरी सरकारले कानुन ल्यायो, चलमलाउने ठाउँ नदिएर पास गर्न आज बाध्य बनायो भन्ने कुरा उठ्याछ। बोल्नै मन लागेको छैन। आफैले पास गरेको संकल्प प्रस्ताव सरकारले त्यसको अपमान गर्यो, त्यसैले बोल्नै मन छैन भन्ने कुरा उठ्यो। के पर्यो सरकारलाई अप्ठ्यारो यसको कार्यान्वयनमा? कारण चाहियो भन्ने प्रश्न उठ्यो। मुटुमाथि ढुङ्गा राख्ने हाँस्नुपर्ने अवस्था बनायो। त्यसैले सरकारले यसलाई स्वीकार दिएर यसलाई सहज बनाइदिनु पर्यो भन्ने कुरा उठायो। संकल्प प्रस्तावै तुइयो भन्ने कुरा आयो। राष्ट्रिय सभाको नियमावलीले राष्ट्रिय सभाद्वारा पारित संकल्प प्रस्तावको लिगल इफेक्ट र गभर्मेन्टको अब्लिगेसन फुलफिल नभएको कन्सिक्वेन्स के हुनुपर्छ भन्ने उठ्यो र मन्त्रीले आत्मालोचना गर्नुपर्ने, माफी माग्नुपर्ने र क्षमा माग्नुपर्ने प्रश्नहरू उठे। यदि समय लाग्थ्यो अध्ययन गराउने हो भने बढाएर किन ल्याइयो? थोरै बरु नल्याएको भए हुन्थ्यो भन्ने प्रश्न लगायत फलामको ढोका लगाएपछि कसरी जस्टिस हुन सक्छ? बहुत गम्भीर, मार्मिक, संवेदनशील कुराहरू छन्। प्रस्तुतिमा फरक पर्न सक्ला, कन्टेन्ट सबैको एउटै हो। त्यो के हो भने हदम्यादको कारणबाट यदि कसैलाई न्याय इन्कार गरिन्छ भने त्यो राज्य संविधानले परिकल्पना गरेको राज्य हुन सक्दैन। सरकार यसमा प्रष्ट छ। प्रतिनिधि सभाले डेक्लेरेसन, त्यो पनि युनानिमस डेक्लेरेसन गरेछ। त्यसमा कसैले प्रश्न उठाउनु पर्दैन। नभएको दोष मन्त्रीमाथि दिँदा लिन मलाई अप्ठ्यारो छैन, तर त्यो दोष लिनुपर्ने र मन्त्रीले माफी माग्नुपर्ने परिस्थिति थियो कि थिएन, वा मन्त्रीले नै यो नल्याएको भन्ने ढङ्गबाट सम्माननीय अध्यक्षज्यू मार्फत मलाई प्राप्त भएको सन्देश, मैले सम्माननीय अध्यक्षज्यू मार्फत नै मान्य सांसदज्यूहरूलाई निवेदन गर्न खोजेको कुरा के हो भने ल मेकिङ प्रोसेस इज अ भेरी कम्प्लेक्स प्रोसेस। नेपालमा मात्र होइन, संसारभरि नै कानुन निर्माणको प्रक्रिया अत्यन्त जटिल हुन्छ। कानुन निर्माण गर्नुभन्दा पहिला विभिन्न पक्षमा विचार गरिनुपर्छ। म आफै बोलेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू बोल्नुभएको छ, मान्य मन्त्रीज्यूहरू बोल्नुभएको छ, मान्य सांसदज्यूहरू विभिन्न फोरममा बोल्नुभएको छ कि हाम्रो कानुनले इन्साफ दिने कुरामा चाहिँ बाधा पुर्याएको छ र यसलाई हामीले परिवर्तन गर्नुपर्छ। तर त्यो परिवर्तन एउटा कन्टेक्स्टमा आएको ऐनमा
छिराउन खोजेर हुन सक्छ कि सक्दैन। सम्माननीय अध्यक्षज्यू मार्फत प्रश्न मैले बोल्न चाहेको कुरा बोल्ने र भन्ने र मैले चाहिँ गर्न खोजेको थिएँ है हुन सकेन भन्ने हो वा प्रश्न जुन ल मेकिङ प्रोसेस अन्तर्गत यो चिज आयो हामीले पार्लियामेन्टमा दर्ता गरिसकेपछि प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली र संविधान सबैले बाध्य के गर्छ भने सरकारलाई पहिलो बैठक बस्दा नै अध्यादेश ल्याउन बाध्य गर्छ। जति बेला यो प्रसङ्ग उठेको थिएन, प्रतिस्थापन विधेयक क्याबिनेटबाट डिसिजन गर्ने समयमा यसको अलिअलि चर्चा चल्यो, त्यसको डिसिजन भयो, अनि त्यसपछि आएर प्रतिस्थापन विधेयक हामीले दर्ता गर्नुपर्थ्यो, दर्ता गर्ने प्रोसेसमा गयो। हदम्याद बढाउने कुरा सरकारको प्राथमिकता हुँदाहुँदै यही कानुनभित्र हदम्याद बढाउन सकिन्थ्यो कि थिएन, सम्भव थियो कि थिएन, र त्यो सङ्कल्प प्रस्तावले सरकारलाई गरेको निर्देश यही कानुन अन्तर्गतै ल्याउने कुरा थियो वा सरकारले ल्याउने कुरा हो भन्ने बारेमा पनि सम्माननीय अध्यक्षज्यू मार्फत म निवेदन गर्न चाहन्छु। त्यो सरकारलाई यस सम्मानित सभाले दिएको दायित्व र जिम्मेवारी हो। सरकारले त्यो दायित्व र जिम्मेवारी वहन गर्छ। म अहिले पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यसको सैद्धान्तिक छलफल हुँदा वा प्रारम्भमा यसमा उठेका प्रश्नहरू सङ्कल्प प्रस्तावको बेलामा यसै सम्मानित सदन समक्ष उपस्थित भएर सरकारको तर्फबाट निवेदन गरेको थिएँ। भोलिपल्ट नै सरकारले घटना घटेको भोलिपल्ट नै कानुन आयोगलाई यसको बारेमा अध्ययन गर्नको लागि पठायो। कानुन आयोगले एउटा ड्राफ्ट पनि बुझायो, त्यसको हेर्नुपर्ने अरू एङ्गलहरू पनि देखाएर पठायो र त्यसको अरू एङ्गलहरूमा पनि कानुन आयोगले रिसर्च गर्दैछ। म एउटा सानो निवेदन गर्न चाहँला यही बेलामा। काफी पब्लिक डिबेट बिना बनाइएको लको परिणाम के हुँदो रहेछ? हामीले सामाजिक सुधार गर्ने क्रममा धेरै लहरू बनायौँ। जस्तो बिहामा 25 जना भन्दा बढी जन्ती जान नपाइने कुरा हामीले कानुनमा राखेर ल्यायौँ। मैले आजसम्म 25 जना भन्दा तल भएको बिहा सायदै गएको होला म, किन भन्दा त्यो पब्लिक डिस्कोर्स भन्दा बाहिरबाट ल ल्याइयो। ल मेकिङ प्रोसेसमा एउटा चाहिँ तानाशाही शासन व्यवस्था अन्तर्गतको ल सभरिन कमान्ड ल चाहिँ एउटा के छ भने सभरिनको कमान्ड हो, आदेश हो भन्ने नोसनबाट गाइडेड भएर आउने ललाई चाहिँ सभरिनको कमान्डबाट इमिडिएटली आउँछ। त्यो व्यवस्थालाई परिवर्तन गरेर संविधान अनुसार हामीले नयाँ लोकतान्त्रिक शासन व्यवस्थाको परिकल्पना गऱ्यौँ र ल मेकिङ प्रोसेसको पनि निश्चित स्टेजेसहरू राखियो। त्यसको स्टेक होल्डरहरू छन्। स्टेक होल्डरसँग काफी कन्सल्टेसन नगरेर सरकारले ल्याउन चाहेको चिजमा उनीहरूको पनि एक खालको कन्सेन्ट एक हिसाबले उनीहरूलाई ओरिएन्टेसन र उनीहरूसँग बसेर छलफल नगरिकन कहिले पनि राज्यले कानुन बनाउँदाखेरि आवेशमा आएर बनाउनु हुँदैन। उनीहरूसँग काफी डिस्कसन नगरिकन यदि ल्याउँदाखेरि त्यसले पार्ने प्रभावहरू र यो हतारमा आज जुन प्रेसरमा हामी छौँ नि, मैले सम्माननीय अध्यक्षज्यू मार्फत मान्यज्यूहरूलाई संशोधनबाट सरकारलाई प्रेस पर्यो भन्न खोजे होइन, प्रेसर पर्यो भन्न खोजे होइन, वा सङ्कल्प प्रस्ताव मार्फत प्रेसर पर्यो भन्न खोजे होइन। सङ्कल्प प्रस्तावले यसै अधिवेशनमा यही अहिले आएको विधेयकमा हालेर भनेको छैन, त्यो भनेको छैन। त्यसैले नियमावलीको उल्लेखन भएको थियो, मैले हेरेको नियमावलीमा मैले त्यहाँनिर त्यस्तो खालको अवस्था देखिनँ। मन्त्रीले क्षमा याचना गर्ने कुरा उठाएको थियो, कुन चाहिँ प्रावधान अन्तर्गत त्यो क्षमा याचनाको प्रावधान छ मैले यसो हेरेको मोबाइलमा खोलेर। म प्रायः मोबाइल चलाउँदिनँ यहाँ बस्दा, यहाँहरूले ख्याल गर्नुभयो होला, म ध्यानपूर्वक नै सुन्छु। अघि डाटा खोलेर चलाएँ, भेटिनँ, किताब त बोकेर आएको थिएँ। मैले कुन कसुर गरेँ जसले गर्दा आज नेपाल सरकारको मन्त्रीले यहाँ उभिएर क्षमा माग्नु पर्यो? वा पुरानै किन ल्याइएन भन्ने प्रश्नको चर्चा गर्ने नै हो भने पनि सरकारले रहेको विधेयक माथिको परिवाजनको 16 अथोरिटी हाउसबाट गठित समितिको यसबारेमा मभन्दा बढी सम्मानीय अध्यक्षज्यू मार्फत निवेदन गर्न चाहन्छु। यहाँहरू नै वाफिक हुनुहुन्छ। त्यसैले
अब मन्त्रीलाई भन्दैखेरि राम्रो हुन त ठिकै छ, त्यो लिन म चाहन्छु, केही आपत्ति छैन, भन्न सकिन्छ मन्त्रीलाई, भन्नु मैले सुन्नु पनि पर्छ। यति कुरा मैले टिप्पणी मार्फत राख्न विनम्रतापूर्वक चाहेँ। अब यसका केही राम्रा पक्षहरू छन्, केही सुधारिएर आएको छ र कतिपय कुराहरू ल भनेको के हुन्छ भने जहिले पनि यो चाहिँ परिवर्तन भइरहन्छ, कानुन परिवर्तन भइरहन्छ र हामीले यो ललाई चेन्ज नगरिकन वास्तवमा हुँदैन। म अहिले पनि भन्छु, म व्यक्तिगत रूपमा इभेन सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामी सबै के कुरामा प्रतिबद्ध छौँ भने अहिलेको अवस्थाबाट यो एड्रेस गर्न सकिन्न। तर सरकारको अर्को एउटा अतिरिक्त धारणा छ, केवल हदम्याद बढाएर मात्रै यो समस्याको समाधान हुँदैन। क्रिमिनल जस्टिस सिस्टमभित्र जुन समस्या छ त्यो समस्याको सम्बोधन नहुँदासम्म रुल अफ एभिडेन्स, अहिले प्रमाण कानुनको जुन खालको अवस्था छ र प्रमाणलाई लिने जुन तरिका छ त्यसमा सुधार नगर्दासम्म हुँदैन। हामीले फिजिकल इभिडेन्सेसहरू भेटिन्न, विटनेस आएर होस्टाइल भइदिन्छ अनि होस्टाइल गरिन्छ, हामीसँग विटनेस प्रोटेक्सन छैन, भिक्टिमको प्रोटेक्सन गर्ने मेकानिजम छैन, अनि त्यसपछि आएर उनीहरूमाथि गरिने अरू किसिमका अनुचित प्रभावहरूलाई नियन्त्रण गर्ने हामीले मेकानिजमहरू डेभलप गर्न सकेका छैनौँ। यो तमाम कुराको रिफर्म नगरिकन, होलिस्टिक अप्रोचबाट लिगल सिस्टममा र क्रिमिनल जस्टिस सिस्टममा सुधार नगरिकन हुँदैन। त्यसैले गर्दाखेरि म यति मात्र निवेदन के गर्न चाहन्छु भने सबभन्दा पहिला सरकार यस सम्मानित सदनबाट पारित गरिएको सङ्कल्प प्रस्तावको स्वागत गर्छ, त्यसको कार्यान्वयनमा प्रतिबद्ध छ। त्यो पुनः म एकचोटि सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो, यसको संवेदनशीलतालाई हेरेर प्रमुख प्रतिपक्षी दलका नेता र प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले संशोधन प्रस्ताव नहालेर जुन सहयोग गर्नुभयो त्यसप्रति म सरकारको तर्फबाट आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसैगरी जो मान्य सांसदहरूले यसमा संशोधन प्रस्ताव हाल्नु भएको छ त्यो संशोधन प्रस्तावको पक्षमा सरकार आफै छ। त्यो त सरकारकै प्रस्ताव हो, सरकारै त्यसमा स्टडी गरेर त्यसलाई अझै कसरी मिलाएर लिएर आउने हो। तर अहिले गर, आजै गर, तुरुन्तै गर, यो स्कोपभित्र सम्भव छैन, थिएन। एउटा भनाइ छ, वी मेक आवर choices creates the limitation and we are the slave of the choices। हामीले चयन गर्छौँ, चुनाव गर्छौँ, छनौट गर्छौँ कुनै कुराको, त्यसले एउटा लिमिटेसन क्रिएट गर्छ र हामी अन्ततः त्यो लिमिटेसनको दास हुन्छौँ। यो केवल भनाइ होइन, इट एप्लाइज इन रियल लाइफ, यो रियल लाइफमा एप्लाई हुन्छ। यो अध्यादेश मार्फत आएको प्रतिस्थापनले क्रिएट गरेको लिमिटेसनभित्र प्याराडाइम सिफ्ट हुने किसिमको लको चेन्जेस कति स्वाभाविक होला। सम्माननीय सभामुखज्यू मार्फत म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। प्याराडाइम सिफ्ट गर्ने कुरा, डिस्कोर्स बदल्ने कुरा, त्यसको लागि काफी छलफल नगरिकन ल्याउँदाखेरिको रिस्क लेभललाई हामीले हेरेका छौँ। यी सबै कुराहरूलाई छलफल गर्दै गर्दै मान्छेसँग इङ्गेज हुनुपर्छ, उनीहरूसँग स्टेक होल्डरसँग इङ्गेज हुनुपर्छ, छलफल गर्नुपर्छ। मान्छेहरूका सोचहरू हुन्छन्, मैले भने प्रतिनिधि सभामा जवाफ दिँदा हदम्याद बढाउँदै हुन्न भन्ने एउटा स्कुल अफ थट छ जो गलत हो। मैले भने पुरै हदम्याद खोल्दा पनि केही महाभारत हुँदैन महाभारत। तर हाम्रो ल इन्फोर्समेन्ट अफिसियल कम्पिटेन्ट इनफ छ कि छैन त्यसपछि त्यसलाई ठेक्नको लागि हाम्रो सिस्टमले त्यो ब्यालेन्स मिलाउन सक्छ कि सक्दैन, सन्तुलन कायम गर्न सक्छ कि सक्दैन, यी सब कुराहरू नगरिकन हामीले कानुन ल्याइदिँदा एकछिन चाहिँ रमाइलो हुनसक्छ, तर अनइम्प्लिमेन्ट गयो भने के हुन्छ? त्यसपछि अरू जब एउटा सोसाइटीमा एउटा यस्तो सेक्सन छ र यस्तो सिस्टम छ जो हामीले यहाँ बसेर हामीले सोच्छौँ हामी नीति बनाउँछौँ, तर स्टेटमा विभिन्न फोर्सेसहरू हुन्छन्, एउटा राज्यको जीवनमा विभिन्न फोर्सेसहरू हुन्छन् जो कोही सिन हुन्छन्, कोही अनसिन हुन्छन्, जसले यदि सहयोग गरेन भने धेरै ठुला समस्या हुने कुरा त विगतमा हामीले देख्यौँ नि। त्यसैले मेरो निवेदन गराइ के हो भने, म लामो नगइकन यति मात्र निवेदन गर्छु, मलाई क्षमा माग्नुपर्छ भने अहिले भनिदिनुहोस्, म माग्दिन्छु, के आपत्ति छैन।
मन्त्रीले ल्याउन नसकेकोमा क्षमा माग्दा यदि मान्यजीलाई सम्माननीय अध्यक्षज्यू मार्फत सोध्न चाहन्छु, तैँले माग्नुपर्छ भन्दा म माग्न तयार छु। मुलुकको लागि, सरकारको पक्षमा र यहाँहरूको आवाजको पक्षमा मलाई माग्न कुनै अप्ठ्यारो छैन। तर भन्न पाइयो भन्दैमा यति सम्मानित सभामा बिना कारण मन्त्रीलाई क्षमा माग्नु भन्नु मलाई लाग्छ राष्ट्रिय सभा नियमावलीले कतै इजाजत दिँदैन, कतै अनुमति दिँदैन। यति फेरि टिप्पणी राख्दै यहाँहरूले दिनुभएको सुझावको निम्ति सबैलाई धन्यवाद। संशोधन प्रस्ताव राख्ने माननीय सदस्यज्यूहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गर्दै अहिलेको यो लिगल भ्याक्युम क्रिएट हुने भावनाले यो त बाई डिफल्ट बाई नेचर हो के अध्यादेश मार्फत आएको चिजलाई यो सम्भव नहुने भावनाले त्यसलाई फिर्ता लिइदिएर यसलाई पारित गर्न सहयोग गर्न म आह्वान गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि प्राप्त संशोधन प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तुतकर्ता माननीय सदस्य डाक्टर विमला राई पौड्याललाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्षज्यू, बडो जटिल अवस्थामा आइपुगेको छ मेरो हातमा माइक्रोफोन। अहिले कानुनको रिक्तता नहोस् भन्ने कुरामा हामी सबै सचेत छौँ। यहाँ बोल्नुभएका सम्पूर्ण माननीय सदस्यहरूले मेरो संशोधन प्रस्तावको पक्षमा बोल्नुभएको छ, कोही पनि विपक्षमा बोल्नुभएको छैन। इभन मन्त्रीज्यूकै पनि आशय सुन्दाखेरि उहाँ पनि पक्षमै हो जस्तो मलाई लाग्छ। तर पनि संशोधन फिर्ता लिदिए हुन्थ्यो भन्नुहुन्छ। विथ ड्यू रेस्पेक्ट अफ अल वाट यु सेड मिस्टर मिनिस्टर, है, मलाई केही भन्नु छैन। मलाई खालि यति भन्न चाहन्छु, म हजुरलाई जसरी सम्माननीयज्यू मार्फत नै मैले यो मन्त्रीज्यूलाई भन्दैछु, हजुरलाई जसरी सङ्कल्प प्रस्तावलाई अहिले तुरुन्तै यसै विधेयकमा पास गरोस् भनेर नियमावलीले भनेको छैन, पछि गर्दाखेरि पनि हुन्छ भन्ने लाग्यो। त्यसै गरी मलाई के लागिरहेको छ भने राष्ट्रिय सभाले सङ्कल्प प्रस्ताव पास गरिसकेपछि त्यही विषयसँग मिल्दोजुल्दो, त्यही प्रावधानसँग मिल्दोजुल्दो प्रावधान लिएर कानुन हामीले यहाँ विधेयक अध्यादेशकै रूपमा आएको प्रतिस्थापन विधेयक भए पनि त्यही प्रावधान, त्यो प्रावधान यदि त्यहाँ थिएन भने हामी यति छलफल गर्ने थिएन होला। अहिले त्यही प्रावधानमा सङ्कल्प प्रस्ताव हामीले जेमा राख्यौँ त्यही प्रावधानमा यहाँ हामीले यो अहिले तपाईँले प्रस्तुत गर्नुभएको विधेयकमा चाहिँ छलफल गरेर पास गर्नुपर्ने छ। अनि हामीले कसरी पब्लिकलाई भन्न सक्छौँ हामीले सङ्कल्प प्रस्ताव पास गरेका छौँ, त्यो पास गरेको प्रस्ताव चाहिँ हामी भोलि पर्सितिर सम्बोधन गर्छौँ, अहिले त्यही प्रावधानमा यो पास गर्छौँ है भनेर अर्को पास गर्न हामीलाई यो नैतिक सङ्कट पर्छ कि पर्दैन? मैले यति भनिरहँदा सम्माननीयज्यू मलाई माफ गर्नु होला, यो संसदमा म क्षमा माग्छु। तर मैले के भन्दैछु भने सम्माननीयज्यूकै कुर्सीमा बसेर पनि सम्माननीयज्यूले पनि यो अहिलेको यो चाहिँ प्रस्तावित यो विधेयकलाई पास गर्न सकिँदैन यदि सङ्कल्प प्रस्तावलाई फिर्ता नगर्ने हो भने। किनभने यो राष्ट्रिय सभाले सङ्कल्प प्रस्ताव पास गरेको छ, त्यो सङ्कल्प प्रस्ताव फिर्ता भएको छैन। अनि सङ्कल्प प्रस्तावमा हामीले जे भन्यौँ त्यही विषयमा आज यहाँ हामीले कानुन पास गर्दैछौँ, अर्को विषयमा पास गरिरहेका छैनौँ सम्माननीयज्यू। त्यसले गर्दाखेरि मेरो अनुरोध, मैले दुईवटा बाटो देखेको छु। म कानुन पढेको विद्यार्थी होइन, माननीय मन्त्रीज्यूले मलाई अहिले फेरि सम्झाउनुहुन्छ होला, ठिक छ, म कानुन पढेको मान्छे होइन, तर मैले दुईवटा बाटो देखेको छु। एउटा बाटो भनेको सम्माननीयज्यूले अहिले नै विभिन्न दलका यहाँका नेताहरूसँग छलफल गरेर, मन्त्रीसँग छलफल गरेर विथ कन्डिसन यहाँको राष्ट्रिय सभाको यो सङ्कल्प प्रस्तावलाई एट्याच गरेर विथ कन्डिसन यो विधेयक पास हुन्छ भनेदेखि हामी पास गर्न सक्छौँ। अर्को भनेको सबैसँग फेरि पनि छलफल गरेर नै सङ्कल्प प्रस्ताव फिर्ता लिइयोस्,
सङ्कल्प प्रस्ताव फिर्ता लिएर हामी यो पास गर्न सक्छौँ। हामीलाई नैतिक सङ्कटमा सरकारले पनि पार्नु हुँदैन, किनभने पब्लिकलाई हामीले पनि देखाउनुपर्छ अनुहार। त्यो भएर म एकदमै दुःख साथ मैले फेरि पनि भन्दैछु, कानुनमा भ्याक्युम हुन्छ मलाई थाहा छ, त्यो भएर कानुनमा भ्याक्युम पार्न म चाहन्न। बहुमतले पास गर्नुहोस्, मलाई केही भन्नु छैन, तर म मेरो संशोधन फिर्ता लिनको लागि नैतिक रूपले नै असमर्थ छु। धन्यवाद। माननीय सदस्यहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्य डाक्टर विमला राई पौड्यालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, यसमा अझै प्रश्न भएन, म फेरि एकचोटि अवसर दिन्छु। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि संशोधन प्रस्तावकर्ता माननीय सदस्य डाक्टर विमला राई पौड्यालले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय डाक्टर बेदुराम भुसाललाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, वास्तवमा फेरि अर्को अप्ठ्यारो स्थितिमा आइपुग्यो। यो मन्त्रीजीले यहाँ जेसुकै भने पनि राष्ट्रिय सभाका निर्णय र निर्देशलाई सरकारले उपेक्षा गरेको छ भन्ने कुरा त मैले आज विशेष समयमै बोलेको छु। त्यसमा मेरो अडान फेरि पनि कायमै छ। यो एउटा सङ्कल्पको मात्रै कुरा होइन, धेरै कुरा जोडिएका छन्। मैले समय भएको त्यो सविस्तार गर्न सक्थेँ, छोटो विषयमा मैले थोरै केही उदाहरण मात्रै राखेको छु। त्यो उपेक्षा त गरेकै छ, राष्ट्रिय सभा विभिन्न हिसाबले गरिएको छ। त्यो एउटा पाटो हो, त्यसमा म अहिले धेरै चर्चा गर्न चाहन्न। जहाँसम्म यो संशोधन फिर्ता लिने नलिने विषय छ, पारित नगरौँ कानुनको रिक्तता जे अहिले आइरहेको छ त्यही पनि जनताले नपाउने भए, त्यही पनि पीडितहरूले नपाउने भए। त्यस कारणले पारित नगर्दा एक प्रकारले जनतालाई अन्याय गरिने हो। पारित गरौँ यो भने जस्तो भएको छैन, आफूलाई मनले चाहिँ यो भने जस्तो कानुन बनाइयो भन्ने लागिरहेकै छैन। त्यस कारणले एकदम सङ्कटमा उभिएर म के भन्छु भने यो केही सुधार भएको अर्थमा परिवर्तनको प्रक्रिया क्रमशः मात्रात्मक ढङ्गले अगाडि बढ्छ र एउटा निश्चित बिन्दुमा पुगेपछि मात्रै गुणात्मक फड्को मार्छ भन्ने द्वन्द्ववादी सिद्धान्त बुझेको व्यक्तिको हिसाबले यसलाई केही सुधार भएको अर्थमा लिएर र आउने दिनमा थप सुधार पनि गर्ने भन्ने प्रतिबद्धता पनि मन्त्रीले व्यक्त गर्नुभएको, माननीय मन्त्रीजीले व्यक्त गर्नुभएको कुरालाई साँच्चै यो प्रतिबद्धता कार्यान्वयन गरियोस् भन्ने फेरि पनि जोडका साथ म हाम्रो यो जुन संशोधन छ त्यसलाई फिर्ता लिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय डाक्टर बेदुराम भुसालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गरिरहनु परेन। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय गङ्गा कुमारी बेलवासेलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, आज हामी बिहानदेखि अहिलेसम्म यति गम्भीर ढङ्गले चाहिँ छलफलमा बसिरहेका छौँ र आजको विशेष समयमा उठेका विषय पनि यत्तिकै गम्भीर छन्। यहाँ विभिन्न मान्यज्यूहरूले
विशेष समयमा बोल्नुभयो। असाध्यै गम्भीर विषयमा हामी यहाँ छलफल गरिरहेका छौँ र आज 4वटा कानुन हामीले पास गर्दैछौँ। ती सबै असाध्यै महत्त्वपूर्ण छन् र यो महत्त्वलाई हेरेर अध्यादेश ल्याएर हामीले चाहिँ अगाडि बढाइरहेका थियौँ। र अहिले मलाई कस्तो लागिरहेको छ भने चितवनको सीतामाझी उनलाई वैवाहिक बलात्कार पनि समाजमा अपराध हो र त्यसको चाहिँ कानुन हुन्छ भन्ने थाहा पाएको भए ज्यान जाने थिएन। उनले उजुरी गर्थिन् र त्यो अपराधी उनको श्रीमान अपराधमा फस्थ्यो र उनको ज्यान जोगिन्थ्यो। त्योभन्दा अगाडिका घटनाहरूले उनलाई के भयो भने यो अपराध हो भन्ने फिल भएन। श्रीमान श्रीमती बस्नु हाम्रो समाजको एउटा कर्तव्य हो। जतिसुकै दमन भए पनि श्रीमानले गरेको दमन यो कानुन होइन, यहाँ चाहिँ नियम हुँदैन, यहाँ चाहिँ कसैले सुनाइ गर्दैन भन्ने समाजमा एउटा प्रचलन छ। आज यही कारणले चाहिँ थुप्रै महिलाहरूको ज्यान गइरहेको छ, थुप्रै चाहिँ बालिकाहरू अपराधमा परिरहेका छन्, घटनामा परिरहेका छन्। यो कुरा हामीले देखिरहेका छौँ र बुझिरहेका छौँ। जतिखेर हामीले सङ्कल्प प्रस्ताव यो सदनमा पेस गऱ्यौँ त्यति बेला एउटा घटना घटिरहेको थियो जसको 8 वर्षसम्म चाहिँ त्यो अपराधीले चाहिँ अपराध अनुसारको कारबाही भएको थिएन र पीडितले मैले न्याय पाउँछु भन्ने उसले बुझेको थिएन। अब मैले राख्छु, खोल्छु र यसबाट मैले न्याय पाउँछु भनेर जुन किसिमले चाहिँ यहाँ छलफलमा आयो, समाजमा आयो, कानुनमा गयो र कानुनको खोजी गर्दाखेरि अपराधीलाई कारबाही गर्ने कानुन नभइसकेपछि यो भएको एउटा व्यापक छलफल हो। यस्तो घटना घटिरहेका छन् र आज अलिकति मत्थर भएको छ। यौन घटनाहरू आज 1 हप्ता 2 हप्ता कम भएको अवस्थामा हामीले यो चाहिँ बिल पास गर्न लागिरहेका छौँ। यो हेर्दाखेरि हामीले सहन सक्ने अवस्था छैन। हामी समाजमा एउटा डाटाले के भन्छ भने हरेक महिला आफ्नो जीवनमा कम्तीमा पनि 3 पटक चाहिँ यौन हिंसामा परेको छ भनेर भन्छ। यो मान्यता राख्ने हो भने म पनि चाहिँ 3 पटक चाहिँ यौन हिंसामा पर्छु मेरो जीवनमा। त्यसो भएको हुनाले यस्ता घटना महिलालाई मात्रै छुने, बच्चाहरूलाई मात्रै छुने, आमाहरूलाई मात्रै छुने जुन विषय यहाँ उठेको छ यो एउटा चाहिँ गम्भीर खालको स्थिति यहाँ सिर्जना भएको छ। र हामीले मन्त्रीज्यूलाई पनि भनेका थियौँ यो एउटै समेटेर ल्याउँ, एकैचोटि गरौँ, प्रतिस्थापन विधेयक आउँदैछ यसैमा चाहिँ बढाएर लैजाउँ है भनेर भनेको थियो। र मैले के भनेको छु भने यसलाई कम्तीमा अहिले उठेको समस्यालाई, कानुनले वर्तमानमा भएको समस्यालाई सम्बोधन गर्नका लागि पनि के गर्नुपर्छ भने कम्तीमा 10 वर्ष अहिले म्याद बढाएर जाउँ, हदम्याद बढाएर जाउँ र पछाडि त्यसलाई सम्बोधन गर्ने बेलामा कस्तो परिस्थिति हुन्छ, कस्तो चाहिँ समाज हुन्छ, कसरी हामी जान्छौँ घटाउने वा बढाउने त्यतिखेर हामीले जिम्मा दिउँला भनेर मैले यो सदनमा सम्मानित सदनमा बोलिरहेको छु। र अहिले जो कुरा मन्त्रीज्यूले राख्नुभएको छ यसलाई तुरुन्तै अर्को ढङ्गले चाहिँ सम्बोधन गरिन्छ भन्ने कुराहरू आइसकेपछि र अहिले यो समयको अवस्थाको यो चापमा हामी भइसकेको हुनाले म एउटा सरकार पक्षको माननीय हुनुको कारणले मैले आफ्नो प्रस्तावलाई फिर्ता लिन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय गङ्गा कुमारी बेलवासीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता लिनुभएकोले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गरिरहनु परेन। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 5 सम्मका दफाहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 5 सम्मका दफाहरू बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ।
संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने ऐन 2079 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले परम्परागत भन्दा भिन्न रङ्गले प्रस्ताव राख्न चाहन्छु। त्यो चाहिँ भने के भन्दा मैले हाम्रो समाजको लक्षण हामीले यहीँनिर देख्यौँ। यति भन्दै अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2069 पारित गरियोस् भन्ने प्रस्ताव सभासदस्य पेश गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2079 साल साउन 2 गते सोमबार अपराह्न 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।